कुनै पनि देशको समृद्धि र विकासका लागि त्यस देशका दक्ष एवं योग्य कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैको व्यावहारिक प्रयोग गर्न प्रायजसो मुलुकहरूमा कर्मचारी छनौटका लागि निष्पक्षता र स्वच्छता अपनाउने गरेको पाइन्छ। नेपालमा संघीय निजामती तथा अन्य सरकारी सेवामा उपयुक्त कर्मचारी छनौट गरी सिफारिस गर्न संवैधानिक निकायको व्यवस्था गरिएको छ। योग्यता, निष्पक्षता र स्वच्छता मूल ध्येयमा सञ्चालित यस निकायको नाम हो लोक सेवा आयोग। विक्रम सम्वत 2004 सालमा नेपाल सरकारको वैधानिक कानूनले दरखास्त परिषदको व्यवस्था गरेको थियो, तर उक्त वैधानिक कानून लागू हुन नसकेको कारण परिषद गठन हुन सकेन। विक्रम सम्वत 2007 सालमा जारी भएको नेपालको अन्तरिम शासन विधानमा नेपाल पब्लिक सर्भिस कमिसनको व्यवस्था गरियो, जुन नामबाट विक्रम सम्वत 2008 साल असार 1 गते यसको स्थापना भयो। त्यसपछिका 2015, 2019, 2047, 2063 र 2072 सालमा जारी भएका संविधानहरूले आयोगको काम, कर्तव्य र अधिकारलाई स्थान दिँदै आएका छन्। नेपालको वर्तमान संविधानले निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य तोकेको छ। नेपाल सरकारबाट निवृत्ति भरण पाउने पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति गरिने छैन भनी संविधानमा नै व्यवस्था गरी सरकारी कर्मचारी नियुक्तिको सिफारिसको पूर्ण जिम्मेवारी लोकसेवा आयोगलाई दिएको छ। निजामती सेवा बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य संघीय सरकारी सेवा तथा संगठित संस्थाको पद पूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ भन्ने व्यवस्था समेत संविधानमा उल्लेख गरिएको छ। नेपालको संविधानले लोकसेवा आयोगलाई संघीय निजामती सेवाको शर्त सम्बन्धी कानूनको विषयमा संघीय निजामती सेवा वा पदमा नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषय लगायत संविधानले निर्दिष्ट गरेका अन्य विषयमा अनिवार्य परामर्श लिनुपर्ने समेत व्यवस्था गरेको छ। आयोगको काम कारबाहीलाई व्यवस्थापन गर्ने आधार स्तम्भहरू नेपालको संविधान, लोकसेवा आयोग ऐन, सेवा समूहसँग सम्बन्धित प्रचलित कानूनहरू, लोकसेवा आयोग नियमावली तथा लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिकाहरू रहेका छन्। सरकारी सेवामा सबै नागरिकहरूको पहुँच पुगोस् भन्ने हेतुले आयोगले केन्द्रीय कार्यालय लगायत इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूबाट सेवा प्रदान गर्दै आएको छ। साथै केन्द्रीय कार्यालय तथा काठमाडौँ कार्यालयका दरखास्त व्यवस्थापन गर्न केन्द्रीय कार्यालय माताहत दरखास्त व्यवस्थापन केन्द्र स्थापना गरिएको छ। यसका अलावा लाहन, वीरगञ्ज, डोल्पा र हुम्लामा उपकेन्द्र तोकी परीक्षा सञ्चालन गरिँदै आएको छ। आयोगको आफ्नै भवन नभएका स्थानमा भवन निर्माण कार्य अघि बढेको छ। आयोगको अनामनगर स्थित कार्यालयबाट केन्द्रीय कार्यालयको कार्य सम्पादन भइरहेको छ भने साबिकमा रहेको कमल पोखरीको पुरानो भवन रहेको स्थानमा अत्याधुनिक भवन निर्माण हुँदैछ। लोकसेवा आयोगको मुख्य जिम्मेवारी भनेकै निष्पक्ष रूपमा परीक्षा सञ्चालन गरी योग्य उम्मेद्वार सिफारिस गर्ने भएकाले त्यसको वैज्ञानिक प्रयोग र प्रभावकारिताका प्रत्येक पाइलामा सचेत रहनु आयोगको विशेषता हो।
आयोगले आफ्ना काम कारबाहीलाई पारदर्शी गर्ने क्रममा प्रत्येक आर्थिक वर्षको सुरुमै वार्षिक कार्यतालिका प्रकाशन गर्ने गर्छ। सोही अनुसार अधिकृत स्तरका रिक्त पदको सेवा समूह सञ्चालन गर्ने निकायहरू मार्फत र सहायक स्तरका रिक्त पदहरूको आयोग मातहतका कार्यालय मार्फत माग सङ्कलन गरिन्छ। त्यसपछि सम्बन्धित कार्यालयद्वारा पद पूर्ति गर्न माग भएको पदमा सेवा सम्बन्धी कानूनको व्यवस्था बमोजिम खुल्ला वा बढुवाद्वारा पद पूर्ति गर्न प्रकाशित यकिन गर्ने काम गरिन्छ। पाठ्यक्रम यकिन गरी आयोगको कार्यतालिका अनुरूप विज्ञापन तथा सूचना प्रकाशन गरिन्छ। प्रकाशित विज्ञापनको आधारमा बढुवाको लागि निर्धारित बढुवा फारम दरखास्त व्यवस्थापन केन्द्र तथा माताहत कार्यालयद्वारा सङ्कलन गरिन्छ। त्यसैगरी खुल्ला तथा आन्तरिक प्रतियोगिताका दरखास्त आयोगको अनलाइन प्रणाली मार्फत सङ्कलन हुन्छ। त्यसपछि रुजु लगायतका काम सम्पन्न गर्दै परीक्षा सञ्चालनको व्यवस्थापन गरिन्छ। खुला प्रतियोगिताका लागि पेश गरेका शैक्षिक योग्यतामा दुविधा भएमा विज्ञ सहितको सहभागितामा शैक्षिक योग्यता निर्धारण गरिन्छ। परीक्षाको सुरुवात कच्चा प्रश्नपत्रको सङ्कलनबाट गरिन्छ, जसका लागि गोप्य तरिकाबाट विज्ञ छनौट गरिन्छ र उनीहरूबाट प्रत्येक पदको कम्तीमा प्रश्नपत्र सङ्कलन गरिन्छ। त्यसपछि ती प्रश्नपत्रलाई अन्य विज्ञ मार्फत परिमार्जन गरी प्रश्नपत्र तयार गरिन्छ। यसरी परिमार्जन भएका प्रश्नपत्रहरूको सेटमध्ये परीक्षामा प्रयोग हुने सेट आयोगले तोकेपछि तोकिएका कर्मचारी मार्फत परीक्षा सुरु हुने समयमा परीक्षा केन्द्रमा पुर्याउन भ्याइने गरी छपाईको कार्य सम्पन्न गरिन्छ। छपाई कार्यमा संलग्न कर्मचारीहरू सो पदको परीक्षा सुरु भएको 30 मिनेटपछि मात्र बाहिर जान पाउने व्यवस्था रहेको छ। परीक्षाको लागि जनशक्ति खटन पटनमा पनि आयोगले विशेष ध्यान दिँदै आएको छ, जसमा सुपरिवेक्षक, केन्द्राध्यक्ष, उपकेन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, समन्वयकर्ता, निरीक्षक, सहयोगी तथा सुरक्षाकर्मी खटाई परीक्षा सम्पन्न गरिन्छ। परीक्षाको समयमा आयोगका पदाधिकारी तथा विभिन्न निकायबाट परीक्षाको सुपरिवेक्षण समेत गराइन्छ। परीक्षामा अनियमितता गर्ने उम्मेद्वारलाई कानून बमोजिम कारबाही गरिँदै आएको छ। शान्त र उपयुक्त वातावरणमा परीक्षा सञ्चालन गरिसकेपछि उत्तर पुस्तिका सङ्कलन गरी लाहाछाप लगाई सिलबन्दी गरिन्छ। विज्ञापित पदको सबै पत्रको परीक्षा सम्पन्न भएपछि तोकिएका कर्मचारीबाट गोप्य किसिमले प्रथम कोड गरिन्छ। यसरी कोड नम्बर राखिसकेपछि उत्तर पुस्तिकामा उम्मेद्वारले भरेको वैयक्तिक विवरण खण्ड अलग गरी कोड फारम समेत तयार गरिन्छ। प्रथम कोड गरेका उत्तर पुस्तिका तथा प्रथम कोड फारम एवं अर्धकट्टी सिलबन्दी गरिन्छ। उत्तर पुस्तिकालाई दोस्रो कोड गर्न तोकिएको अर्कै शाखामा र कोड फारम एवं अर्धकट्टी तोकिएको पदाधिकारीको जिम्मामा राखिन्छ। त्यसपछि कोडिङलाई थप गोप्य र प्रभावकारी बनाउन अघिल्लो कोडिङमा संलग्न नभएका तोकिएका कर्मचारीद्वारा दोस्रो कोडिङ गरिन्छ। दोस्रो कोड गरिसकेपछि पहिलो कोडको नम्बर भएको भागलाई अलग गरी रुजु गरिन्छ र यस्ता कोड स्लिप सिलबन्दी गरी आयोगले तोकेको पदाधिकारीको जिम्मा रहने गरी राखिन्छ। वस्तुगत परीक्षाका लागि अप्टिकल मार्क रिडर OMR मेसिन अनुकूलको बारकोड पद्धतिमा आधारित उत्तर पुस्तिकाको प्रयोग गर्ने गरिएको छ। यस्ता उत्तर पुस्तिका भने कोड गरिरहनु पर्दैन। उम्मेद्वारको विवरण खण्ड र उत्तर खण्ड अलग गरी फरक शाखाबाट स्क्यान गरी मेसिनबाटै सफ्टवेयरका माध्यमबाट परीक्षण हुने व्यवस्था गरिएको छ। आयोगले वस्तुगत उत्तर पुस्तिका अप्टिकल मार्क रिडर OMR मेसिनको प्रयोग गरी परीक्षण गर्ने भएकोले शीघ्र नतिजा प्रकाशन गर्न सघाउ पुगेको छ।
दोस्रो कोड गरिएका सिलबन्दी उत्तर पुस्तिका विज्ञहरूद्वारा परीक्षण गराइन्छ। राजपत्राङ्कित पदका उत्तर पुस्तिका आयोगकै कार्यालयमा परीक्षण गराइन्छ भने राजपत्र अनङ्कित पदका दोस्रो कोड गरिएका उत्तर पुस्तिका लिखित परीक्षा भएका कार्यालय बाहेक केन्द्रीय कार्यालयले तोकेका राजपत्राङ्कित प्रथम श्रेणी कार्यालय प्रमुख रहने कार्यालयहरूबाट विज्ञहरूको प्रयोग गरी परीक्षण गराइन्छ। यसरी परीक्षण गर्दा विज्ञले कोड नम्बरका आधारमा परीक्षण गर्दछन् र सोही आधारमा मार्कसिट तयार गर्दछन्। राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीका विज्ञापनका उत्तर पुस्तिका 2 जना विज्ञद्वारा अलग अलग परीक्षण गराउने व्यवस्था गरिएको छ। परीक्षण गरिएका उत्तर पुस्तिकाको जाँच भए नभएको, नम्बर गणनामा गल्ती भए नभएको आदि हेर्न तोकिएका कर्मचारीले रुजु गर्छन्। त्यसपछि कोड नम्बरका आधारमा नतिजा प्रकाशन गर्न टेबुलेसन तयार पारिन्छ। कोड नम्बरका आधारमा नै माग संख्या बमोजिम नतिजा तयारी र स्वीकृति गरिन्छ। कोड नम्बरका आधारमा स्वीकृत भएको नतिजालाई यसअघि समावेश नभएका छुट्टै शाखाका कर्मचारीले डिकोड गरी अन्तर्वार्ताको मिति र अन्य परीक्षाका कार्यक्रम समावेश गरी उम्मेद्वारको नामबाट नतिजा प्रकाशन गरिन्छ। यसमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के पनि हो भने यी प्रत्येक तह अर्थात् प्रक्रियामा एकमा रहेको व्यक्ति अर्कोमा रहँदैनन्। अङ्कको कार्य गर्ने कर्मचारी डिकोडमा संलग्न हुँदैनन्। डिकोडमा संलग्न हुने कर्मचारीले अङ्क हेर्न पाउँदैनन्। प्राप्ताङ्क तालिका र डिकोड फारम अलग अलग शाखा वा कर्मचारीले अलग अलग सिलबन्दी गरी राख्छन्। यी सिलबन्दी खाम अन्तिम सिफारिस वा नतिजा तयार गर्दा मात्र मुचुल्का गरी खोलिन्छ र ओएमआर मेसिनको समेत प्रयोग गरी नतिजा तयार गरिन्छ। यसरी आयोगले गोपनीयता र निष्पक्षता कायम गर्न सफल रहिआएको छ। नतिजाको सूचनामा तोकिएको मितिमा पाठ्यक्रममा तोकिए अनुसारका अन्तिम चरणका सिप परीक्षण, अन्तर्वार्ता तथा समूह छलफल आयोजना गरिन्छ। सिप परीक्षण, अन्तर्वार्ता तथा समूह छलफलका परीक्षा तोकिएका शाखाका कर्मचारीले पूर्व निर्धारित तालिका अनुसार गर्छन्। अन्तर्वार्ता समिति सामान्यतया समावेशी हुने गरी र कम्तीमा 1 जना विज्ञ रहने गरी अन्तर्वार्ता हुनु ठिक अघि मात्र गठन गरिन्छ। 1 भन्दा बढी समूहमा अन्तर्वार्ता हुनेमा कुन उम्मेद्वार कुन समूहमा पर्छ त्यो गोला प्रथाबाट छुट्याइन्छ। अन्तर्वार्तामा 40% भन्दा कम र 70% भन्दा बढी अङ्क दिएमा समितिका कम्तीमा 50% सदस्यले दिएको मात्र मान्य हुन्छ। अन्तर्वार्तामा संलग्न सदस्यहरूले सल्लाह गरी अङ्क दिन वा एक अर्कोले दिएको अङ्क हेर्न पाइँदैन। अन्तर्वार्ता सकिनासाथ सबैको रोहबरमा प्राप्ताङ्क सिलबन्दी गरी राखिन्छ। लिखित परीक्षा, अन्य तोकिएका परीक्षा र अन्तर्वार्ताको कुल प्राप्ताङ्कको आधारमा योग्यताक्रम निर्धारण गरी उम्मेद्वारको सिफारिस गरिन्छ। यसरी अन्तिम नतिजा प्रकाशन भएको 7 दिनसम्म अन्तर्वार्तामा सहभागी सम्बन्धित उम्मेद्वारले आफूले प्राप्त गरेको कुल अङ्क आयोगको वेबसाइट मार्फत हेर्न पाउने व्यवस्था पनि मिलाइएको छ। यसरी निष्पक्ष तवरले परीक्षा सञ्चालन गर्ने लोक सेवा आयोगले यसका अतिरिक्त अन्य कार्य पनि सम्पादन गर्दछ। बढुवा उजुरी सुन्ने तथा संविधानले तोकेका विषयमा परामर्श दिने कार्य समेत लोक सेवा आयोगले सम्पादन गर्दै आएको छ। आफूले सम्पादन गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यसरी पेश गरेको वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसदमा पेश हुन्छ। आयोगले त्रिवर्षीय रणनीतिक योजना तयार गरी आयोगको समग्र सुधारको कार्य गरिरहेको तथा अनुसन्धानात्मक कार्य गर्दै नवीनतम परीक्षण प्रविधि भित्राउन प्रयास गरिरहेको छ। राजपत्राङ्कित प्रथम श्रेणीमा मामला अध्ययन र राजपत्राङ्कित द्वितीय श्रेणीमा इन बास्केट एक्सरसाइज यसका उदाहरण हुन्। यसका अलावा
एसेसमेन्ट सेन्टर मेथोडोलोजीका विभिन्न प्रविधि प्रयोगमा ल्याउन गृह कार्य भइरहेको छ। निष्पक्षता र गोप्यतासँगै समयानुकूल प्रविधि विस्तार, सेवा केन्द्र विस्तार, पाठ्यक्रम एवं परीक्षा पद्धतिमा परिमार्जन जस्ता कुरामा समेत आयोग सदा सचेत रहेको छ। लोकसेवा आयोगको परीक्षा प्रणालीहरू निष्पक्ष छ। यसमा चाहिँ कुनै शङ्का गर्नुपर्ने विषय नै छैन। हामीले समाजका गतिविधिहरू, सामाजिक विषयवस्तुहरू, राज्यका संरचना सम्पूर्ण कुराहरू जान्नु नै पर्ने हुन्छ। एउटा सार्वजनिक पदमा बसेर काम गर्नुपर्ने भएपछि अवश्य पनि त्यो चाहिने विषयवस्तु नै हुन् सम्पूर्ण। लोकसेवाको परीक्षा प्रणाली एकदमै राम्रो छ, निष्पक्ष छ होइन। हामी जस्तो गरिबको किसानको छोराछोरीहरू एउटा मात्र आधार छ, एउटा लोकसेवा। अब कहीँ अरू ठाउँमा जागिर खानको लागि राजनीतिक नियुक्ति चाहिन्छ, राजनीतिक सोर्स पोस्ट चाहिन्छ। हामी जस्तोको छोराछोरी, हाम्रो बुवाआमाको जस्तो छोराछोरी जुन हामी छौँ, हामीले जस्तो जागिर खाने एउटा निष्पक्ष निकाय भनेको लोकसेवा आयोग हो। मैले लोकसेवा आयोगको परीक्षा दिएर नै पास गरेको हुँ। मलाई लोकसेवा आयोगको परीक्षा दिँदा, लिखित परीक्षा पनि दिँदा र अन्तर्वार्ता दिँदा पनि एकदमै फेयर लाग्यो। यो लोकसेवा भनेको एकदमै निष्पक्ष छ, यो मेरिट बेस हो। यसमा कुनै किसिमको दायाँ बायाँ भन्ने कुरा छैन होइन। यसमा फेयर मान्छे नै आउने हो, कुनै पनि नाता गोताले पाउने भन्ने कहीँ कतै पनि देखिँदैन। लोकसेवा आयोगको परीक्षा प्रणाली आफ्नै सिस्टममा छ, पद्धतिमा छ, त्यसैले एकदम निष्पक्ष छ। यसमा राजनीतिक हस्तक्षेप पनि छैन, कसैको करकापमा गरिने पनि हुँदैन। परीक्षा एकदम निष्पक्ष छ। मेहनत गर्ने मान्छेले अवश्य पास हुन्छ, मेहनत गर्नुपर्छ। त्यसैले म पनि पास गरिरहेको छु, लोकसेवा परीक्षा पास गरिरहेको छु, त्यसैले मेहनत गर्नुपर्छ। यसरी लोकसेवा आयोगले आफ्नो संवैधानिक तथा कानुनी दायित्व निर्वाह गरिरहेको छ। त्यसैले त विश्वासको प्रतीकको रूपमा आजसम्म पनि स्थापित छ।